कोई एमाले को झंडा बोक्छौं, कोही कांग्रेस को बोक्छौं, कोही के को बोक्छौं। पार्टीगत तपाईको चाहिँ राजनीतिक आस्थाका कारणले हामी मिल्दैनौं, जातले मिल्दैनौं। यसो हेर्छौं नाक तिखो देख्छौं, आँखा चिम्सो, कसैको आँखा के रे नाक थ्याप्छौ। तपाई आउनु ठेलो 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 सानो सानो माथि आउनु, तपाईँ पछाडीबाट ठेलो ठेलो उठा उठा उठा। कति वर्ष हुनुभयो बुवा? 75 वर्ष। राम्रो, 75 वर्षमा पनि यस्तो जोश जाँगर छ है। जे होस् पाइपको पानी चाहिँ अलिअलि खान पाउनुहुने रहेछ, पाउने हुने र जान्दै के टुङ्गो हुन्छ र। पिढीहरुलाई आउने पिढीहरुलाई चाहिँ होस् राम्रो हैन त। हो हेर त 75 वर्षको बुवाले आएर म त अब पानी धेरै वर्ष खान पाउँदिन, मेरो आउने पुस्ताहरुले खान पाओस् के यो पानी भनेर उहाँले सहयोग गरिराख्नु भएको छ हैन। आई सल्युट हैन। म कुन शब्दले उहाँलाई सम्मान दिउँ, कुन शब्दले उहाँलाई धन्यवाद भनौँ हैन, मसँग शब्दै छैन के। हाम्रा प्रचण्ड, बाबुराम, शेरबहादुर, केपी शर्मा ओलीको दिमागमा पहिलेको गोबर थियो, तर अहिले भनेको यो हाम्रो हर्का साम्पाङ मेयरको जस्तो दिदी हुनुपर्छ भन्ने त्यो भन्न चाहन्छु। र देश बनाऊ भन्ने उहाँलाई हुटुटी छ के। देशका जनतालाई कसरी हुन्छ केही पोजिटिभ मेसेज दिउँ, केही गरौँ साथी हो। त्यतिकै नबसौँ, घरमा हात बाँधेर नबसौँ। फुर्सद हुनुहुन्छ भने आउनुहोस्, एक दिन भए पनि सहयोग गर्नुहोस्। धरानमा पानी झर्छ, हेरौँ त। यस्तो मोटिभेसन कसले दिन्छ यार? हामीलाई कुनै माइकलालले दिनेवाला छ। जुन भजनमा हामी नाच्ने गर्थ्यौँ, भजन भन्दा चाहिँ मलाई यो साकला मन पर्यो यार। एकदम बवाल होइन, दामी डान्स पनि सिकिसकेको थिएँ मैले। एकदमै मजा आयो आज चाहिँ। जे होस् होइन, सेन्चुरी हान्नुपर्छ, सेन्चुरी हान्ने हो। 100 भन्दा माथि 103 वर्ष हुनुभयो आमा, अहिले पनि 75। हेलो साथीहरु, गुड मर्निङ, नमस्कार फ्रम धरान है। वेलकम टु माई अनदर ब्लग। अनि म फेरि आज शनिबारको दिन, सोमबारको दिन म आज यो धरानमा आइसकेको छु। देख्न सक्नुहुन्छ अगाडि एकदमै बाक्लो उपस्थिति भइसकेको छ है। यहाँहरु सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत तथा अभिवादन। जय धरान, जय नेपाल। जय धरान, जय नेपाल। नम्बर 1 मा रहेछ यो विकासका लागि राम्रो रहेछ। नम्बर 2 मा रहेछ यो समाज सामाजिक एकता र राष्ट्रिय एकताको लागि राम्रो रहेछ। नम्बर 3 मा राम्रो रहेछ यो चाहिँ नि हाम्रो तन्दुरुस्तीका लागि, फिजिकल फिटनेसका लागि, हेल्थको लागि चाहिँ नि यो राम्रो रहेछ। जय धरान, जय नेपाल, जय श्रमदान, सबैजनाको जय होस्। जय होस्। र साथीहरु है, अब चाहिँ हामी धरान 17 यहाँ नजिकै रहेछ। अब हामी यहाँ अगाडि काम गर्ने ठाउँतर्फ अगाडि बढ्छौँ। र साथीहरु है, मेयर साहब पनि आइसक्नु भएको छ हामीसँग। अब हामी सँगै अगाडि बढ्छौँ। र साथीहरु है, देख्न सक्नुहुन्छ आज चाहिँ हामी एकदम बगरमा आइसकेका छौँ। एकदम सुन्दर ठाउँ लाग्यो मलाई यहाँ। एकदम गाडीका गाडी आइराख्नु भएको छ यहाँ। श्रमदाताज्यूहरू परबाट देख्न सक्नुहुन्छ, लाइनका लाइन आइरहेछ हैन। यहाँ साथीहरु अब यहाँबाट चाहिँ पाइप लानलाई सुरु भइसकेको छ हैन। यहाँनिर सुरुमै चाहिँ अलिकति अप्ठ्यारो रहेछ, त्योबाट चाहिँ अलिकति त्यहाँ माथि चाहिँ अलिकति तेर्सो छ, अलिकति छोटो छ ठाउँ भनिराख्नु भएको छ। अब यो पाइप बोकेर एकदमै लिएर गइराख्नु भएको छ। एक एकजना गर्दै पालो पालो जाउँ न। पानी ल्याउन चाहिँ एकदमै गाह्रो पर्ला जस्तो छ धरानलाई है। यहाँनिर चाहिँ अब हुन चाहिँ यो लास्ट काम हो, अलिकति अप्ठ्यारो कामहरू चाहिँ अगाडि भइसकेको छ। देख्न सक्नुहुन्छ मान्छेहरू पनि एकदमै बाक्लो उपस्थिति भएको छ है। यो शिक्षा 14 अञ्चल 77 जिल्लामा फैलियोस्, यो सद्बुद्धि सबै मेयरहरूलाई आओस् र देश तब मात्रै उन्नति हुन्छ जब श्रमदानमा जान्छ। बुवा कहाँबाट आउनु भयो? म यही धरान 5बाट आएको हो हजुर। यो चाहिँ भनेको आफ्नो गाउँ बनाउनलाई देश बनाउनु भन्दा पहिला गाउँ बनाएर अनि देश बनाउने हो हजुर। एकदमै उहाँले जुन हाम्रो हर्का साम्पाङले गर्नु भएको कुरामा हामी धेरै खुसी छौँ। यसै गरेर चाहिँ विभिन्न ठाउँमा, विदेशतिर पनि विभिन्न ठाउँमा आफ्नो गाउँ आफूले बनाएर त्यसरी नै धनी भएका छन्। विश्वमै अहिले चर्चित हुनुभएको छ हाम्रो हर्का साम्पाङज्यू, किनकि यो राज्यले गर्नुपर्ने, राज्यले व्यवस्थित गर्नुपर्ने ठाउँमा एउटा एउटा प्रदेश के एउटा हाम्रो मेयरले यस्तो काम गर्नु भएको छ। म के भन्न चाहन्छु भने यो मिडिया द्वारा हाम्रो प्रचण्ड बाबुराम शेरबहादुर केपी शर्मा ओलीको दिमागमा पहिलेको गोबर थियो, तर अहिले भनेको यो हाम्रो हर्का साम्पाङ मेयरको जस्तो गिडी हुनुपर्छ भन्ने म त्यो भन्न चाहन्छु। र यहाँनेर चाहिँ लास्टै अप्ठ्यारो रहेछ है। साथीहरु, अब अस्तिको जस्तो हामी अब फेरि यो आज चाहिँ धरानको लास्ट पाइप बोकाइ हो। यो पछि चाहिँ पाइपहरु छैन, अगाडि देख्न सक्नुहुन्छ। गोइठेरो ल है बलगरु है कता ए हाम्रो अलि कमजोरी भएको छ क्या, देख्न सक्नुहुन्छ। यहाँनिर एकदमै स्यास्या भएर हामी यो डाँडो निस्केर आएको छौँ होइन। त्यहाँ धेरै तलबाट हामीले लिएर आएको यो बाघ एकदमै गाह्रो भएको छ। एकदमै यहाँ एकदमै छ बजी आइपुगेको नि। कति वर्ष हुनुभयो बुवा? 75 वर्ष। राम्रो, 75 वर्षमा पनि यस्तो जोस जाँगर छ नि। कुन ठाउँबाट आउनु भएको? धरान 9बाट। जे होस् पाइपको पानी चाहिँ अलिअलि खान पाउनुहुने रहेछ। पाउने हुनेर जान्दै के टुङ्गो हुन्छ र पिँढीहरूलाई, आउने पिँढीहरूलाई चाहिँ होस् राम्रो हो न त। हो हो एकदमै, आउने पिँढीहरूलाई खान पाउनु आयो भने आउँछ आउँछ यत्रो दुःख गरेर पनि आएन भने त होइन। सेन्चुरी हान्नुपर्छ, सेन्चुरी हान्ने हो। 100 भन्दा माथि 103 वर्ष हुनुभयो आमा, अहिले 75। ल उहाँलाई चाहिँ एकदम मैले स्यालुट गर्न चाहे होइन। एकदमै 75 वर्षमा पनि यो जोस जाँगर होइन। सबैसँग सल्लाह, सबैसँग मिलेर काम गरौँ भन्ने अरू के भन्नु हामी। साथीहरु, फाइनल्ली हाम्रो डेस्टिनेसनमा हामी आइपुगेका छौँ। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ साथीहरु। अब यहाँबाट उताबाट आउँदै गर्नुभएको साथीहरूले चाहिँ अब योभन्दा पर राख्दै जानुपर्ने हुन्छ होइन। ल भाइ कताबाट आउनुभयो? धरान 15बाट। ल एकदमै धन्यवाद छ हजुरलाई पनि। साथीहरू देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ एकदमै इन्जोय गरिरहनु भएको छ। ल म पनि राख्छु है। हर्का साम्पाङजी हैन, आई सैल्यूट हैन। मलाई एकदमै हजुर चाहिँ एकदमै आत्मादेखि नै हजुरको एकदमै राम्रो होस्। हजुरलाई म आत्मादेखि नै एकदम सम्मान गर्ने मान्छे हो हैन। हाम्रो यो देश जुन बिग्रेको यस्तो अवस्था छ, हजुरले केही न केही भए पनि मोटिभेसन दिएर यी हामी अब अल्लाहरै घुमिरहेको मान्छेलाई पनि एकदमै मोटिभेसन गरेर हैन यहाँसम्म तपाईले लिएर आउनु भयो हैन। आई सैल्यूट के। म हजुरलाई एकदमै सम्मान गर्न चाहन्छु भित्र मनैदेखि हैन। हजुर जस्तो व्यक्ति चाहिँ हाम्रो देशमा खाँचो छ के साथीहरु। हाम्रो जुन हर्का साम्पाङ हुनुहुन्छ उहाँ जस्तो व्यक्ति चाहिँ धेरैजना भन्दिनँ म, 10 देखि 15 जना भयो भने हाम्रो देश बन्छ के साथीहरु। एकदमै कति निराश हैन हामी चाहिँ। यो जुन राजनीतिक अवस्था छ, यी झोलेहरुको प्रविधि छ, यो भ्रष्टाचार छ, अनियमितता छ, देश बनाऊ भन्ने उहाँलाई हुटुटी छ के। देशका जनतालाई कसरी हुन्छ केही पोजिटिभ मेसेज दिउँ, केही गरौँ साथी हो। त्यतिकै नबसौँ, घरमा हात बाँधेर नबसौँ। फुर्सद हुनुहुन्छ भने आउनुहोस्, एक दिन भए पनि सहयोग गर्नुहोस्। धरानमा पानी झर्छ, हेरौँ त। यस्तो मोटिभेसन कसले दिन्छ यार? हामीलाई कुनै माइकलालले दिनेवाला छ? कुनै हाम्रो नेता हामीले ल नेता भनेर सम्मान गर्नुपर्ने कुनै नेता हुनुहुन्छ? अह, म त मान्दिनँ साथीहरू। यो जुन धरानमा पानी छ, धरानको पानी नखाइ चाहिँ म काठमाडौँ जानेवाला पनि छैन र म जाँदा पनि जाँदिनँ। म यो धरानको पानी अब प्रत्येक शनिबार, अब म मिलो भने बीचमा फुर्सद मिलो भने म बीचमा पनि आएर एक दिन श्रमदान गर्छु। र जुन यो पानी छ यो पानीले चाहिँ म धरानको बीच सडकमा नुहाएर मात्रै म जान्छु के। मलाई एकदमै खुसी छ के हाम्रो हर्क साम्पाङ जस्तो मान्छे चाहिँ हामीलाई देशमा एकदमै अनिवार्य खाँचो छ र तपाईहरु पनि जो जो मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, म नमस्कार, म तपाईहरुलाई ढोग्न चाहन्छु यार। अब चाहिँ राम्रो मान्छे छान्दिनुस् के प्लिज। हेर्नु त 75 वर्षको बुवाले आएर म त अब पानी धेरै वर्ष खान पाउँदिन, मेरो आउने पुस्ताहरूले खान पाओस् के यो पानी भनेर उहाँले सहयोग गरिराख्नु भएको छ हैन। आई सैल्यूट हैन, म कुन शब्दले उहाँलाई सम्मान दिउँ, कुन शब्दले उहाँलाई धन्यवाद भनौं हैन, मसँग शब्दै छैन के। 75 वर्षको बुवा धरानको जंगल यो अनकन्टार जंगलमा आउनु भएको छ हैन, खुट्टा टेक्ने राम्रो ठाउँ छैन, एकदमै भिरालो छ। यस्तो ठाउँमा आएर पनि उहाँले जोस चांगर दिएर चाहिँ काम गरिराख्नु भएको छ। यहाँ आउनु भएको सम्पूर्ण श्रमदातालाई मैले सम्मान गर्न चाहे हैन, चाहे जतिसुकै वर्षको, यहाँ वृद्ध बालक केटाकेटी सबैजना हुनुहुन्छ, मैले सबैजनालाई सम्मान गर्न चाहे। र अब हामीले राम्रो मान्छे छान्नु पर्छ है साथीहरु, नत्र हामीले दुःख पाइन्छ। एकदमै मलाई हैन म यहाँ डाको छोडेर रोएर हैन रुन मन छ के मलाई यो देशको हालत सम्झेर हैन। तर अब हामीले अलिकति हिम्मत राख्नु पर्छ हैन, रुनु मात्रै समस्याको समाधान हैन। सम्झिँदा त आँसु नै आउँछ, बर्बरी आउँछ। अहिलेसम्म यत्रो उमेर भयो केही प्रगति गरेको छैन, किन गरेको छैन त भन्दाखेरि न जागिर छ राम्रो, न कुनै बिजनेस व्यवसाय गरौँ भन्दाखेरि छ। साथीहरु मैले हजुरहरुलाई मैले एउटा कुरा भन्न बाँकी छ हैन, म इन्टरभ्युमा एउटा कुनै बिजनेस गर्न सोचिरहेको थिए तर यो विभिन्न कारण के, यो विभिन्न कारणले गर्दाखेरि मैले पाइरहेको छैन के। किनभने दर्ता प्रक्रिया नै झन्झट छ के। तपाईको अहिले दर्ता गर्यो भने साउनमा फेरि रिन्यु गर्नुपर्ने अरे, फेरि सुरु गर्नुपर्ने अरे, फेरि हामीले पैसा रिन्यु गर्दाखेरि हाल्नुपर्ने अरे, के हो सिस्टम हैन। ल ठीक छ, रिन्यु गर्दा त हाल्नु पर्यो हैन, तपाईको कति ठाउँ दर्ता गर्ने के एउटै कम्पनी। त्यो भएर म एकदमै निराश भइसकेको थिए हैन। जुन अब यो हर्क साम्पाङलाई देखेर म अलिअलि म आश जागेको छ के साथीहरु, एकदमै हजुरहरुले पनि विचार गर्दिनुस्। एकदमै आई सैल्यूट फर हिम, एकदमै मनैदेखि एकदमै आत्मसम्मान छ। हजुरहरुले पनि एकदमै सम्मान गरिराख्नु भएको छ, एकदमै सपोर्ट गरिराख्नु भएको छ। र यो भिडियोलाई चाहिँ सकेसम्म हजुरहरुले सबैलाई शेयर गरिदिनु होला। जति शेयर गरिदिनु भो म त्यति नै तपाईहरुप्रति आभार हुनेछु। किनभने यो भिडियो जसले हेर्नुहुन्छ हैन उहाँहरुलाई पनि अलिकति केही मोटिभेसन होस् के। 75 वर्षको बुवा देखेर हर्क साम्पाङको विचार देखेर केही मोटिभेसन होस् के। उहाँहरु पनि आउनुहोस् श्रमदानको लागि। र साथीहरु त्यति भन्दै म चाहिँ अब पहिलो चरणको पाइप लिएर आइसकेछ, अब म दोस्रो पाइप तलबाट फेरि लिएर आउँछु। म सकुन्जेल गर्छु के, म नथाकुन्जेलसम्म म यहाँ सहयोग गरिराख्ने छु। ल सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। एकदमै तपाईहरुलाई तपाईहरु जो जो हेर्दै हुनुहुन्छ तपाईहरुलाई पनि आई सैल्यूट है। हजुरहरुले हेरेर भए पनि मलाई एकदमै सहयोग गरिदिनुहुन्छ, राम्रो कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि थ्याङ्क यू सो मच है। जति धन सम्पत्ति कमाउनुस् तपाईलाई कहिल्यै पुग्दैन हैन, तपाईलाई कहिल्यै खुसी मिल्दैन के। किनभने तपाईले सम्पत्ति चाहिँ त्यो भन्दा बढी कमाउन पाए हुन्थ्यो, म चाहिँ त्यो भन्दा धनी बन्न पाए भन्ने हुन्थ्यो के, त हुन्छ के तपाईलाई एकदम त्यो फिल हुन्छ हैन। त्यो भएर चाहिँ यो श्रममा चाहिँ कुनै हामीलाई न लोभ छ, न पैसाको लोभ छ, न हामीलाई कुनै समयको लोभ छ हैन। एकदमै हामी स्वतन्त्र भएर तपाईहरुले अघि भिडियोमा पनि देखिहाल्नु भयो 75 वर्षको एकजना वृद्ध बुवा आएर चाहिँ यहाँ एकदमै सहयोग गरिसक्नु भयो। त्यो देखेर त केही हैन के, केही हैन, हामी केही हैन, हामीले अहिलेसम्म दुखै गरेको रहेन रहेछ क्या। त्यो भएर चाहिँ एकचोटी तपाईहरु धरान नजिक हुनुहुन्छ, धरानभन्दा टाढा हुनुहुन्छ भने पनि आउनुस्, एक दिन समय दिनुस्। यस्ता व्यक्तिहरुलाई चाहिँ हामीले सहयोग गर्न खाँचो छ। ल साथीहरु है, हामीले चाहिँ फाइनल्ली आज सम्पूर्ण कामहरु सकेर खानासाना खाएर अब हामी हाम्रो गन्तव्यतर्फ प्रस्थान हुँदैछौं। आजको सम्पूर्ण कामहरु यही समाप्त भइसकेको छ र एकदमै रमाइलो भयो। आज साकेलाको अन्तिम दिन पनि रहेछ, त्यहाँ विभिन्न बाजागाजा लिएर आएर एकदमै त्यहाँ नाच्यो पनि हैन, एकदम इन्जोयफुल भयो यो यात्रा चाहिँ। तपाईहरु सबैजनालाई थ्याङ्क्स फर वाचिङ है, जजले पनि यति बेलासम्म हेर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच। तपाईहरु सबैजनाको दिन साँझ शुभ रहोस्। हाम्रो सर आउनु भएको छ, आज कस्तो रह्यो अनुभव आज दोस्रो चोटी? एकदम रमाइलो भयो है, अस्तिको भन्दा पनि अझ धेरै रमाइलो भयो, काम पनि भयो। र साथीहरु है, हाम्रो अब यो जुन भजनमा हामी नाच्ने गर्थ्यौं, भजन भन्दा चाहिँ मलाई यो साकेला मन पर्यो यार, एकदम बवाल हैन। दामी डान्स पनि सिकिसकेको थिएँ मैले, एकदमै मजा आयो। आज चाहिँ जे होस् काम गरेर थकान भएको महसुसै भएन हैन, एकदमै नाच्दै गाउँदै एकदमै रमाइलो गरियो। ल भिडियोलाई सबैजनाले सेयर गरिदिनु, ल भिडियोलाई सबैजनाले सेयर गरिदिनु, लाइक सब्स्क्राइब गरिहाल्नुहुन्छ हजुरहरुले मलाई थाहा छँदैछ हैन। ल थ्याङ्क्स फर वाचिङ गाइज। ल जय देश, जय नेपाल, जय हर्क साम्पाङ, जय धरान।